तपाईलाई कहिले भनेको छुइनँ कि तपाईलाई गालामा रातो लिपस्टिक लाउँदा चाहिँ एकदमै दामी देखिन्छ। मेरो नातिनीलाई माथि जुरी बाँध्दाखेरि चाहिँ राम्रो सुहाउँछ। मैले तपाईलाई कहिले भनेको छुइनँ कि तपाईलाई यहाँ परेर यस्तो कालो जोड्याउँदा एकदमै दामी देखिन्छ। भूत जस्तै बनाइयो तर्साउने भूत। मेरो नातिनीलाई जुगा बनाउँदा राम्रो देखिन्छ। मैले तपाईँलाई कहिले भनेको छुइनँ कि नाकमा तपाईँको कालो गर्दाखेरि चाहिँ एकदमै राम्रो देखिन्छ। तँलाई रातो लिपस्टिक यहाँ परेलामा लाउने। तपाईँलाई चाहिँ कि मुखमा रातो लिपस्टिक लाउँदा चाहिँ एकदमै दामी देखिन्छ। मेरो नातिनीलाई कालो लिपस्टिक